चाइनामा के चाहिँ नि मन्त्रणा भएको छ एभ्रिथिङ। अब त्यो त गोप्य छ, हामीलाई थाहा छैन। चाइनामा विद्या भण्डारी चाइना गएकी हुन्। आखिर चाइनाको समर्थन कतै कुन ग्रुप नभइकन त यहाँ कुनै पनि कम्युनिस्ट फर्स्ट आउन सक्दैन। विद्या भण्डारीले के चाहिँ नि इन्स्ट्रक्सन भनौँ, एडभाइस भनौँ या इन्स्ट्रक्सनै भनौँ लिएर आएकी छन् चाइनाबाट, त्यसमा डिपेन्ड गर्छ। उनले ओडिसा टक्कर खानुपर्छ, म उनलाई भन्छु बी केयरफुल, ओडिसा टक्कर खायो तिमी डुब्यौ। चाइनाले त्यो बुझेको छैन, ओडिसा टक्कर खायो तिमी गयौ। तर अब विद्या भण्डारीले कतिको स्ट्रेङ्थ चाइनाले दिएर पठाएको छ र के भनेर पठाएको छ त्यसमा डिपेन्ड गर्छ। ओलीलाई नै खत्तम पारेर पठाएको छ भने एउटा कुरा हुन्छ हेर्नु, त्यो सक्दैनन् उनले। चाइनाले जति टाउकै फोरे पनि उनले ओलीलाई टक्कर खान सक्दैनन्। तर अन द अदर ह्यान्ड मिलाऊ यी दुईजना। चाइनाको समर्थन हुँदा हुँदै पनि ओलीसँग टक्कर लिन विद्यादेवी भण्डारीले सक्नुहुन्न। फेरि विचार तपाईँलाई प्रेसिडेन्ट जीले विद्या भण्डारी दुईचोटि फोन गरेर होइन एमाले र माओवादीले टिकाउ भनेर, त्यो गठबन्धन टिकाउ, त्यो सरकार टिकाउ, दुईचोटि फोन गरेर प्रेसिडेन्ट जीले कम मान्छे होइन गर्न सक्यो नि त। ओलीको स्वार्थमा अगेन्स्टमा चाइनाको डिसिजन गएको छ भने ओली त्यो त सहँदैन नि त, सहँदैन। उसले त विद्या भण्डारी त्यो हिसाबले चलेको छ भने त विद्या भण्डारी खत्तम हुन्छ। भूषाल, माधव नेपाल, झलनाथ खनाल र भीम रावलको दशा हुन्छ उनको भने म त बताइन्छ सोझै कुरा। ओलीसँग टक्कर खानु जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि अब सिद्धाउनु चाहिँ नि अहिलेको सिचुएसनमा सिद्धाउन सक्ला जस्तो मलाई लाग्दैन। अहिलेको जुन स्ट्यान्ड छ, राष्ट्रियता देखाए, स्वाभिमानलाई उनले बचाए, त्यो हिसाबले हेर्ने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी यही स्ट्यान्ड लिएर यही सिद्धान्तले अगाडि बढ्यो भनेदेखि उसलाई अब चाहिँ नि उसको राम्रो हुन्छ। उनीहरूले सरकारमा जानु हुँदैन। डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहब हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू। अब माधव नेपाल एमालेबाट छुट्टिँदा पनि एमाले शक्तिशाली नै रह्यो, खासै फरक परेन, चोइटिएर जाँदाखेरि भन्नुभयो। अब यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको रिइन्ट्रीको हल्लाले चाहिँ ठुलै तहल्का पिटेको छ। के होला सर, अब एमालेमा चाहिँ केही किसिमको भूकम्प जान खोजेको? इट अल डिपेन्ड्स कि चाइनामा के चाहिँ नि मन्त्रणा भएको छ एभ्रिथिङ। अब त्यो त गोप्य छ, हामीलाई थाहा छैन। चाइनामा विद्या भण्डारी चाइना गएकी हुन्। आखिर चाइनाको समर्थन कतै कुन ग्रुप नभइकन त यहाँ कुनै पनि कम्युनिस्ट फर्स्ट आउन सक्दैन। सो देयरफोर विद्या भण्डारीले के चाहिँ नि इन्स्ट्रक्सन भनौँ, एडभाइस भनौँ या इन्स्ट्रक्सनै भनौँ लिएर आएकी छन् चाइनाबाट, त्यसमा डिपेन्ड गर्छ। नाउ अगर उनलाई चाहिँ नि एमालेको नेतृत्व नै तिमी ल्याऊ भनेर पठाएको छ भनेदेखि उनले ओडिसा टक्कर खानुपर्छ, म उनलाई भन्छु बी केयरफुल, ओडिसा टक्कर खायो तिमी डुब्यौ। चाइनाले त्यो बुझेको छैन, ओलीसँग टक्कर खायो तिमी गयौ। सो बी केयरफुल। टक्कर लिइरहनु भएको छ त उहाँले त ओलीलाई गएर भेटेर अब म राजनीतिमा आउन चाहन्छु, तपाईँले सहयोग गर्नुहोस् भन्नुभयो अरे त। त्यो त सहयोग टक्कर खायो होइन नि त। म आउन चाहन्छु भने म एमालेको पुरै नेतृत्व म लिन्छु, तपाईँ हट्नुहोस् भनेर गयो भने पो अर्कै कुरा हुन्छ त। टक्कर खान अहिले हामीले सुन्छौँ कि विद्या भण्डारी एमालेको नेतृत्व लिन चाहेकी छन्, त्यो गऱ्यौँ डुब्छिन्। अन द अदर ह्यान्ड चाइनाले चाहिँ होइन, प्रचण्ड एमाले सबैलाई मिलाऊ र चाहिँ बरु तिमी चाहिँ सबै यो संयोजक बनाइ गरौ भनेर पठाएको छ भनेदेखि त्यो भिन्दै कुरो। आज एक्स प्रेसिडेन्ट भित्री उद्देश्य त त्यही हो भन्छ नि त, किनभने पूर्व उपराष्ट्रपति माओवादीको नेता हुन जानु भएको छ होइन, अब पूर्व राष्ट्रपति यता नेता हुन आउनु भएको छ, अनि दुवैजनाले चाहिँ एउटा बाटो वे आउट गरिसके पछाडि फेरि वाम एकताको लागि अथवा यो हाम्रो अनुमान मात्र हो, हाम्रो खालि यो सस्पिसन मात्र हो। नत्र किन त माओवादीले चाहिँ एउटा सम्मानित पदमा पुगेका व्यक्तिलाई चाहिँ नेताको रूपमा चाहिँ फेरि तल ल्याउनु पर्ने अरू कोही मान्छे थिएन? गल्ती पो त्यो त एमाले फेरि त्यही गल्ती दोहोऱ्याउँदैछ। गल्ती एउटा रङले अर्को रङले त खुट्याउन पाइँदैन। रङ र भएपछि रङ भन्न सक्नु पर्थ्यो। माओवादीले ढोका खोलिदियो, अब यता एमाले त्यो ढोका खोल्नु हुँदैन। सो ओलीले स्ट्यान्ड लिनुपर्छ कि हुँदैन, तपाईँले नैतिकताले दिँदैन तपाईँलाई तल आएर गर्न। तर अब विद्या भण्डारीले कतिको स्ट्रेङ्थ चाइनाले दिएर पठाएको छ र के भनेर पठाएको छ त्यसमा डिपेन्ड गर्छ। ओलीलाई नै खत्तम पारेर पठाएको छ भने एउटा कुरा हुन्छ हेर्नु, त्यो सक्दैनन् उनले। चाइनाले जति टाउकै फोरे पनि उनले ओलीलाई टक्कर खान सक्दैनन्। तर अन द अदर ह्यान्ड मिलाऊ यी दुईजना। चाइनाको समर्थन हुँदा हुँदै पनि ओलीसँग टक्कर लिन विद्यादेवी भण्डारीले सक्नुहुन्न। फेरि विचार तपाईँलाई प्रेसिडेन्ट जीले विद्या भण्डारी दुईचोटि फोन गरेर होइन एमाले र माओवादीले टिकाउ भनेर, त्यो गठबन्धन टिकाउ, त्यो सरकार टिकाउ, दुईचोटि फोन गरेर प्रेसिडेन्ट जीले कम मान्छे होइन गर्न सक्यो नि त। चाइनाले भन्दैमा त के हुँदैन नि यहाँ त हो, समर्थनमा धेरै डिपेन्ड गर्छ कम्युनिस्टहरूलाई। तर ओलीको स्वार्थमा अगेन्स्टमा चाइनाको डिसिजन गएको छ भने ओली त्यो त सहँदैन नि त, सहँदैन।
उसले त विद्या भण्डारी 2 साल चलेको छ विद्या भण्डारी खत्तम हुन्छ भूषाल माधव नेपाल झलनाथ खनाल र भीम रावलको दशा हुन्छ उनको भने म त बताइन्छ सोझै कुरा ओलीसँग टक्कर खानु जान्छ भीम रावलको हालत चाहिँ तपाईँको विद्यादेवी भण्डारीको हुन्छ भन्न खोज्नुभयो विद्या भण्डारी अगर आइन भनेदेखि त्यहाँ अट्याक जनतामा एक्सेप्टेबल नै छैन किन नैतिकताले दिँदैन ओलीको नेतृत्वबाट नेतृत्व छिनेर आफू लिन खोज्छ भनेदेखि उनको समाप्त हुन्छ भीम रावलको भन्दा पनि खराब अवस्था हुन्छ तर अब एउटा सम्मानित पदमा त्यो पनि हेड अफ स्टेट जस्तो पदमा पुगिसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउँछु भन्नु चाहिँ यो नैतिक रूपमा कति ठिक हो डाक्टर साहब होइन अनि त्यो आज चाहिँ तपाईँको एटलिस्ट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा नैतिकता चाहिँ के देखाउँदै हुनुहुन्छ अरे भने उहाँले सेवा सुविधा नलिने घोषणा पनि गर्दै हुनुहुन्छ अरे त्यो रविश हो त्यो बिल्कुल रविश हो विद्या भण्डारीले चाहिँ सिक्न पर्यो रामवरण यादवसँग रामवरण यादव त्यो त्यत्रो ठुलो पदमा पुगेर पदको इज्जत मेन्टेन गरेर बसेका छन् उनी तल्लो राजनीतिमा उत्रेकै छैनन् अब मेरो बिहा सल्लाह दिन आउँछ सल्लाह दिन्छन् तर रामवरणको चाहिँ सिक विद्या भण्डारी ज्यादै एम्बिसियस देखेँ मैले ज्यादै एम्बिसियस त्यो देखेँ तर एम्बिसन कहिलेकाहीँ तिमीले धोका पनि दिन सक्छ बिकज अहिले मैले कि जनताले कुनै हालतमा एक्सेप्ट गर्दैन नैतिकताको आधारमा तिमीले मिल्दैन तिमीले हाम्रो ट्याक्सको पैसाबाट रेमिटेन्सको पैसाबाट त्यत्रो 8 वर्ष राज्य गऱ्यौ अब तिमीले अहिले आएर फेरि सक्रिय राजनीति गर्छु भन्न पाइन्न नि त्यो माथि पदमा पुगेपछि हुँदैन हो संविधानले त्यो रोक लगाएको छैन त्यो संविधान गलत हो त्यो तर मर्म त त्यही हो होला नि मर्म त्यही हो होइन हामी त कुनै हाल एक्सेप्ट गर्दैनौँ ओलीले त्यही पोइन्ट समात्छ अगर ओलीसँग टक्कर खान गयो भने ओलीले त्यही पोइन्ट समात्छ हेर्नुहोस् तर उनले मिलाउनु गयो कि ओलीलाई प्रचण्डलाई सबै कम्युनिस्ट एक छातामा मिलाउनु गयो त्यो असम्भव छ किन कम्युनिस्टहरू कहिले पनि एक हुँदैन कम्युनिस्टहरू एक हुनै सक्दैनन् तपाईँ एउटा उदाहरण दिनुहोस् एक भएको मलाई एक भएर फुटेको थियो नि 3-4 खेप माने फ्याक भएका देखाउनु सक्नुहुन्छ तर कोही मिलेर गएको त मिले पनि 2 दिनलाई मिलन प्रचण्ड ओली मिलेको थिएन सरकार बनाउनुलाई हो त कति दिन चल्दैन कम्युनिस्टहरू एक भएर बस्नै सक्दैन किन हो किन आइडोन्ट नो भाइ आज मात्रै होइन उही कालदेखि नै पुष्पलालको हेर्नु पुष्पलालले जुन स्थापना गरे कम्युनिस्ट पार्टी कति छिटो फ्याकमा परिहाल्यो नट पोसिबल विद्या भण्डारी त्यो अगर चाइनाले त्यो एक्सपेक्ट गरेको छ भने उसले त्यो चाहिँ एक्सपेक्ट नगरे हुन्छ त्यो विद्या भण्डारी त्यो लिएर आएको थियो भनेदेखि उनले त्यसमा उनी कुनै सफलता हुनै हुँदैन अब यो गठबन्धन बनेदेखि डे फर्स्टदेखि तपाईँ के भन्दै आउनु भएको छ भने केपी ओलीले पटक म यति दिनमा चाहिँ सत्ता छोड्छु यति महिनामा छोड्छु होइन सहजै छोड्छु भन्नु चाहिँ उनले नछोड्ने सिग्नल दिएका हुन् भनेर भन्नुभएको थियो तर देउबा आरामले कहीँ कतै नचलमलाइकन नचटपटाइकन उहाँ बस्नु भएको छ क्या कि केपी ओलीले थपक्क ल्याएर मेरो हातमा कुर्सी दिनुहुन्छ त्यस पछाडि म सत्ता चलाउँछु भनेर देउबा पनि फेरि त्यति धेरै तपाईँको सामान्य मान्छे त होइनन् होइन बाघ बुढो हुँदैमा घाँस खाने खालको मान्छे त होइनन् देउवा कस्तो छ भनेदेखि मैले हेर्दाखेरि उनले अहिले अलिकति हेर्नुहोस् जसरी देउवा र ओली जसरी प्रचण्ड धोका दिए नि त्यो त देउवाको त भागीदार छन् न अहिले आखिर त्यो धोकेबाजहरूमा त एकले आपसमा पनि विश्वास गर्दैनन् अब अहिले देउवा अलिकति सलबलाएको देखियो अलिक प्रचण्डसँग 2टा फोन कल गरेर सुन्यो भनेदेखि ओलीले के गर्ला ओलीले त्यो त इमिडिएटली भन्दाखेरि यिनीहरू फेरि मेरो ग्यासमा गयो भन्नुपर्छ भने धोकेबाज छ सबै एकले अर्को विश्वास गर्दैन त्यसैले देउवालाई के छ भने ओलीलाई नचलाऊ उसलाई शङ्का पनि नदिलाऊ कि हामीहरू उसको विरोधमा जान खोजेका छौँ हामी जाने शेखरले गएको छ गगन गएको छ तर एक दिन बोल्छ अरू दिन च्यापचुप हुन्छ कि देउवाले पक्कै पनि हकार्छ मेरो विचारमा त्यसैले देउवा अहिले माने बाध्य उसले कुनै चलाकी गरेर बुद्धिमानी चलेको होइन कि चुपलाएर बसे उनी अहिले चाहिँ नि त्यो लोभले बसेका छन् कि म नहल्लिकन बसौँ मैले फल पाउँछु अलिकति हल्लु भने त्यो आँधी आउँछ फल चाहिँ मेरो जान्छ भन्ने मलाई परेको छ देउवा अहिले प्रिजनर अफ हिज ओन इन्ट्रेस्टमा परेको छ आफ्नै इन्ट्रेस्टमा हि इज अ प्रिजनर अफ हिज ओन इन्ट्रेस्ट अहिले होइन देउबालाई के त्यस्तो बाध्यता छ र त्यसरी नहल्लिकन प्रिजनर जसरी बस्नुपर्ने बाध्यता के छ र हो या किनभनेदेखि उसलाई थाहा छ कि ओलीले कतिसँग धोका दिन सक्छ उसलाई थाहा छ राम्रै थाहा छ उनीहरू 2 जना मिलेर प्रचण्ड धोका दिएकै हुन् एक रातमा दिएको हुन् भनेदेखि भोलि ओलीले चाहिँ नि उनलाई दिनु अगाडि संसदलाई विघटन गर्ने के होइन
या त ओलीले चाहिँ नि कहीँ दङ्गा फसाद गराएर चाहिँ नि इमर्जेन्सी लगायो भने के यु सी आज प्राइम मिनिस्टर ओलीसँग त्यो तपाईँको अप्सन छ र इमर्जेन्सी लाउने अप्सन छ र अहिले हेर्नुहोस् इमर्जेन्सी लाउनुको लागि अल यु निड इज अ क्रिकेट माइन्ड र कुटिल राजनीति एन्ड कहीँ न कहीँ दङ्गा फसाद गराइदिने तपाईँलाई 70 साल थाहा छ 70 सालमा हामी सुनिन्छ कि गोर्खा काण्ड गरेर महेन्द्र लिएको यस्तो चाहिँ नि चलन चल्ती छ मुलुक संसारमा तपाईँ क्रिएट गर्नु हेभ अ क्रिएट गर्नुहोस् यु क्रिएटेड एन्ड यु से ओ टु ट्याकल द्याट आई गट टु इमर्जेन्सी इन्दिरा गान्धी के गरिन् इन्दिरा गान्धीको त्यत्रो इमर्जेन्सी कसरी भयो त यही त हो नि कुरा बेला बेला केपी ओली प्रधानमन्त्री हुँदाखेरि राज संस्थाको मुद्दा उठ्नुको कारण पनि त्यही हो के हो सर केपी ओली क्यान डु एनिथिङ ट्रस्ट गर्नुहोस् मलाई एन्ड उसको जस्तो यो क्रुकेड त्यो पोलिटिकल सोच त सायद कसैमा पनि छैन क्रुकेड है अब हिजो प्रचण्डले के भन्नुभएको छ भने केपी ओली संसद विघटन गर्ने सुरमा थिए त्यही भएर हामीले दुई बुँदै गर्नु पर्यो भन्नुभएको छ होइन त्यो रबिस हो त्यो प्रचण्डको प्रचण्ड धोकेबाज हो जनता अब ऊ सबैले धोका दिएका छन् अब हामीले जनतालाई पनि चाहिँ आँखामा छाडा हाल्नु खोजिरहेको छन् लोभमा गएका हुन् कुन बेला खुसुक यही मन्त्रीमण्डलमा पशु भने बसेका अरू के पनि न उनको जेल जानबाट चाहिँ बचेका भन्छ नि त स्योर अग्निशामको काण्ड त्यही हो आफूलाई चाहिँ अख्तियार नसमाजमा त्यही हो प्रचण्डको त हिज एन टेरेबल सेपमा छ उसलाई त इन्टरनेसनल कोर्टमा उभ्याउनुसम्म यहाँ अवस्था आउनसक्छ त्यो प्रचण्ड माइनस पावर त बस्नै सक्दैन हि स्केयर्ड आफ्नो निजी लाइफमा पनि र आफ्नो इन्टरनेसनल करियर आफ्नो पोलिटिकल करियर पनि इन्टरनेसनल कोर्टमा जाला भने डर त्यो प्रचण्ड स्केयर्ड स्टिफ कुन बेला मलाई कुन चाहिँ पुऱ्याउँछ भन्ने पर्छ उसलाई पावरमा उसलाई बसिरहनु पर्छ 62 यता एक दिन पनि पावर माइनस भयो अहिले मात्र त्यो पावरबाट बाहिर भयो न त भनेदेखि आइदर किङ या किङ मेकर बसेर बसेको थियो र भेरी क्लोज किङ मेकरबाट बसेको थियो या अहिले माथि होले बाहिर बस्नु पर्यो त्यसैले प्रचण्डले जे भने चाहिँ सबै धोकाको कुरा हो यो सबै उनको आफ्नो निजी स्वार्थमा भएको छ दुई बुँदे कुनै यो ठुलो ठुलो विचार गर्ने पर्दैन ठुलो यिनको नैतिकताको आधारमा गरे भन्टार्नै पर्दैन तर भिजिट भिसा प्रकरणमा प्रचण्डले जुन हिसाबले धोका दिए नि भयङ्कर धोका बेइमानी धोका यो कसै धोका पनि पुरै अपोजिसन पार्टीमा दिए होइन राष्ट्रलाई धोका दिए किनभने देशलाई पनि धोका दिए हेर्नुहोस् तपाईँ भिसा प्रकरण र भुटानी प्रकरण के भन्नु भएको छ तपाईँको सुन काण्ड वाइट बडी काण्ड ललित निवास काण्ड भयो यी सबै हाम्रो लोकल मुद्दा हुन् हामी सल्भ गरौँ न माने कोही जालान् जेल कोही नजा यो त इन्टरनेसनलको नजर पर्यो ट्रम्प जस्तो आज हावी भएको संसारमा आज हामीले चाहिँ नि भिजिट भिजामा चाहिँ मानव बेचबिखन गर्ने र यहाँका मुलुकका व्यक्तिहरू चाहिँ बाहिर बसोबास गर्न पठाउनु भएपछि आज इमिग्रेसन यति टाइट भएको छ संसार आज मात्रै म सुन्छु जर्मनीले आज मात्रै हाउसमा पास गरेर जर्मनीमा अब भिजिट भिसा फर डिपेन्डेन्टहरूलाई रोकिदियो इमिग्रेट जो आएको छ नि 2 वर्ष भने असाइलम लिएर आएको छ नि तिनीहरूको चाहिँ नि फ्यामिली भिजिट 2 वर्ष रोकिदियो आज मात्रै पास भयो भनेदेखि युरोप इज स्केयर्ड नाउ अमेरिका इज स्केयर्ड सतर्क छन् यो इमिग्रेन्टहरूको र यस्तो चाहिँ हाम्रो प्रकरण भएको छ नि यो भिजिट भिसा यो त सोझा चाहिँ नि त्यहाँभित्र पसाउने सुरु छ नि त्यो अहिले हामीले यो त असाध्यै ठुलो इन्टरनेसनल मुद्दा हो नेपालको स्वाभिमान हाम्रो इज्जत हाम्रो चाहिँ नि बेइमानीको रूपले आज संसारले हामीले हेरिरहेका छ त्यसले यो दुईवटा मुद्दा त राष्ट्र यो यसको जसले यसमा खत्ता हामीलाई पारेछन् ती राष्ट्रघाती हुन् आज प्रचण्डले धोका दियो राष्ट्रपालाई धोका दिए होइन राप्रपालाई होइन यो त हामी राष्ट्रलाई नै धोका दिएको छ प्रचण्ड यसपालि किनभने उसले चाहिँ नि मामुली स्वार्थको लागि आज राष्ट्रको हित राष्ट्रको इज्जतमा धक्का पर्ने गरिकन उसले छोडिदियो मुद्दा छोडिदियो अनि बेचिएका हाम्रा युवाहरू पनि त्यही भिजिट भिसा प्रकरणले गर्दाखेरि होइन रुस युक्रेनमा मारिएका हाम्रा युवाहरू पनि त्यही भिजिट भिसा प्रकरणले गर्दाखेरि कतिले दुःख पाइरहेका छन् होइन कतिले सुख पायो होला नि त्यो आफ्नो ठाउँमा छ तर अब फेरि यो भिजिट भिसा प्रकरण चाहिँ तपाईँको कुनै मानव तस्करीसँग जोड्न मिल्दैन भनेर काङ्ग्रेसकै नेताले फेरि भन्नुहुन्छ काङ्ग्रेसको नेताहरू त यो सरकारमै छन् उनीहरू के भन्नु उनीहरू फेरि सरकारमै जानु छ उनीहरूले के भन्नु यो यो जब आफ्नै कुरा आउँछ तपाईँ चाहिँ नि चोर पनि तपाईँ न्यायाधीश पनि तपाईँ बन्न मिल्दैन चोर पनि तपाईँ पुलिस पनि तपाईँ न्यायाधीश पनि तपाईँ हुन मिल्दैन अनि भिजिट भिसा प्रकरणमा चाहिँ तपाईँको गृहमन्त्री रमेश लेखकको तपाईँको भूमिकाबारे छानबिन गर्नुपर्ने तर छानबिन समितिको टिओआरलाई त्यो दिएकै छैन
अब छानबिन समितिले चाहिँ के गर्ने रे भन्दाखेरि त्यहाँको समस्याहरू मात्रै अध्ययन गर्ने रे अनि यस्तो खालको छलछाम समिति बनाएर चाहिँ जनताको आँखामा छारो हाल्ने काम भएन सर तपाईँहरूले मिडियाले पनि यो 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 जुन अहिले कमिटी भनेको छ नि त्यसको चाहिँ तपाईँ चर्चा गर्नै पर्दैन यो टोटली अनएक्सेप्टेबल छ यो कम्प्लिटली धोका यसलाई एक्सपेक्ट गर्न मिल्दैन एब्सोल्युटली कुनै हालतमा चाहिँ नि यो मान्ने छैन विचार गर्नुहोस् त त्यसमा गर्न पर्थ्यो न्यायिक जाँच नम्बर 1 अथवा पार्लियामेन्ट्री कमिटीको जाँच हाई पावर यो त के यो त एकदमै महकमै लो पावर त्यही रमेश लेखक चाहिँ गृहमन्त्री अब उसको गृह सचिव त्यहाँ बसेको छ यिनीहरूले गए सबै सचिवहरू बसेका छन् अनि त्यसले केही न्याय दिन सक्छ के कुरा गृह सचिव भइसकेका मान्छे हुन् शङ्करदास बैरागी शङ्करदास बैरागी त यिनको पकेटमै छन् त्यो छोड्नु त्यो कुरा ननिमा त्यो कमिटीमा जति छन् नि सबै सचिव त छन् नि बहालवाला सचिव छन् बहालवाला सचिव छन् बैरागी मात्रै जो बाहिरबाट आएको छ अहिले भनेदेखि त सबै बहालवाला हाउ क्यान यु एक्सपेक्ट द्याट कमिटी कसरी गर्न सक्छ त्यसले न्यायको चाहिँ एब्सोल्युट अनएक्सेप्टेबल हुँदैन अनि त्यो त कमिटीले नै स्पष्ट भनिदियो हामी कसैको यसमा इन्भल्भमेन्ट बारे छानबिन गर्ने होइन भनिसकेको छ टिओआरमा त्यो कुरा छैन भनेपछि त उसको त खालि के भने त्यहाँ पढाउँदाखेरि यसरी मान्छे पढाउने यो खाली टालटुलको अब छ यो कुनै हालमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जे गरेको थियो एकदम राम्रो काम गरेको थियो यिनीहरूले यो टोटल भनेपछि माओवादीले अस्ति छेपारे प्रविधि देखाएछ हामीलाई त यो समिति बनाएकोमा धन्यवाद दिन चाहन्छौँ समितिले राम्रो काम गरोस् रे वर्षमान पुनले भनेको हेर्नु म पनि त्यो सुनि कस्तो लाज आयो मलाई भने यिनी त एउटा सानो बाटामा पानी हालेर डुब्नु पर्ने यिनीहरू त आज यति ठुलो धोका राष्ट्रलाई दिए हाम्रो स्वाभिमान र इज्जतमा यति ठुलो धोका दिए माओवादीले सानो एउटा निजी स्वार्थको लागि यति काम गरे यस्तो पनि हुँदैन युद्ध लडेर आएको माओवादीको आज हेर्नु दशा के रहेछ यिनीहरूको कतिसम्म तल गिरेछ आज एउटा राष्ट्र स्वतन्त्र पार्टी राज्य प्रजातन्त्र पार्टी नभए त हामी त खतम रहेछौँ कुनै मधेसवादी पार्टी बोल्छ जनमत पार्टी बोल्दैन अर्को पार्टी बोल्दैन राउतको पार्टी बोल्दैन रेशम चौधरी पार्टी बोल्दैन उपेन्द्र यादव पनि बोल्दैनन् कोही बोल्दैन यहाँ त राष्ट्रको स्वाभिमानको कुरामा त कोही बोल्दैन कङ्ग्रेस एमाले त गइगयो प्रचण्ड पनि गइदिहाल्यो यसो मतलब कि जब दुईवटा पार्टीमा चाहिँ हामीले राष्ट्रवादी भन्न पर्यो राष्ट्रियता झल्केको दुईवटा पार्टी भन्न पर्यो त अब त्यही पनि होइन तपाईँको सभापति शहीद भए पनि तर बोलिरहेछ नि हेर्नुहोस् उनीहरूले त्यसमा कुनै कम्प्रोमाइज गरेका छैनन् तर हेर्नुहोस् न यिनीहरूले एकदम उड्याएको छ त यतिसम्म बताउँ नारायणमान बिजुक थियो नि यस्तो राष्ट्रवादी मान्छे उसको पार्टीको त्यहाँ मेम्बर पार्लियामेन्ट हुँदाखेरि आज त्यो मान्छे सधैँ बोल्थ्यो अपोजिसनमा यसमा त्यो पनि बोलाएको छैन चित्रबहादुर केसी सधैँ बोल्थे अफिसबाट उनी पनि बोल्दैन किन होला राष्ट्रपाललाई किन हिरो बनाउने भनेर होला क्या होइन कम्युनिस्टको सरकार छ एमाले पनि गएको छ माओवादी पनि त्यहीँ छ कङ्ग्रेस पनि कम्युनिस्ट भइसकेको छ उनले किन हल्ला हुने अझ मोर इन्ट्रेस्टिङ त के भने भिजिट भिसा प्रकरणमा तपाईँको माओवादीकै 4-5 जना गृहमन्त्री भइसकेका छन् सबै पार्टीले गृहमन्त्री खाइसकेका छन् कोही पनि चोखा छैनन् यहाँ हेर्नुहोस् त्यसैले न्याय जाँच पनि गराएन तर नेपालको स्वाभिमान बेचेर खाएका यी लाज नभएका नकच्चराहरू यी 3 नेताहरू त लाज नभएका नकच्चरा हुन् यतिसम्म राष्ट्रलाई धोका दिन सक्ने व्यक्ति मैले देखाएको छुइनँ आज हेर्नु हाम्रो स्वाभिमान तपाईँको पासपोर्ट आयो तपाईँ जानुभयो भनेदेखि यस्तो यही भिसा प्रब्लम अफिस बाहिर निस्क्यो नि तपाईँको के इज्जत छ तपाईँको आज के इज्जत होला त्यहाँ नेपाली बाहिर काम गरेको छ उनको त्यो ठाउँमा के इज्जत होला भन्नुहोस् त मलाई पनि खत्तम हामी त कङ्गाल नम्बर 1 भिख मङ्गा नम्बर 2 हामी भिकारी नम्बर 3 लोनमा डुबेका हामी खालि नोकर चाकर बन्न गएका हामीहरू के बाँकी भयो हामीहरूको इज्जतमा अब हुँदा नेपाललाई भुटानी बनाएर पढाउन सक्ने भिजा पढाएर त्यो उतै गएर काम गरेर बसोबास गरेर भन्न पनि सक्ने हामी इज्जत कहाँ नेपालीको गर्व हेर्नुहोस् एक जमानामा राजा वीरेन्द्रले कोरोनेसन टाइममा शान्ति क्षेत्र घोषणा गर्दाखेरि 140 कति मुलुकले उनले तत्काल चाहिँ स्वीकृति दिएका थिए भने मतलब त्यतिसम्म नेपालको इज्जत थियो आज नेपालको इज्जत कहाँ पुग्यो भने मतलब हामी चाहिँ भन्छौँ चाहिँ नि राष्ट्र हामी राजालाई गाली गर्छौँ राष्ट्रले गाली गर्छौँ तर त्यो बेलामा त्यतिसम्म इज्जत नेपालको थियो आज कहाँ गयो नेपालको इज्जत भन्नुहोस् भने यो दुईवटा कुरामा अर्थमा भन्दिनँ अर्थ हामी डाका छौँ भ्रष्टाचार भिन्दै कुरा दुईवटा भुटानी प्रकरण र यो भिसा प्रकरण भन्नुहोस् न तर अब यो कुरा गर्दाखेरि नि अब डाक्टर साहब त त्यही पुतली सडक नजिकै जन्मिनु भएको त्यतै हुर्किनु भएको होइन म जन्मे यहीँ हो
हिमालय होटलको सामनेमा यता जब तपाईँहरूको पहिला पुर्ख्यौली घर होइन हाम्रो पुर्खौली घर त गैरीधारा हो त्यही त गैरीधारा हाम्रो अझ त्योभन्दा पहिले त हाम्रो मुडुखु भन्ने गोलढुङ्गा मुडुखु गोलढुङ्गा है गोलढुङ्गा त्यो नि सुनेको थिएँ हाम्रो त्यहाँ चाहिँ नि हाम्रो आचार्यहरूको त्यहाँ तिनै हो त त्यहाँबाट हाम्रो ग्रेट ग्रान्डफादर सरेर गैरीधारमा आएको त्यो गैरीधारा चाहिँ तपाईँले मलाई बाबाहरू पनि त्यहीँ बस्या हो तर जब बाबा छुट्टिनु भयो नि बाबाको सौतेनी मामला पऱ्यो बाबालाई छुट्टिन बाध्य हुनुभयो छुट्टिएपछि बाबा आफ्नो परिवार लिएर यहाँ पुल्चोक आउनुभयो हिमालय होटलको ठिकै सामनेमा त्योभन्दा त्यो भैरव शमशेरको घर थियो त्यहाँ उनको सामनेमा डायमन्ड शमशेरको बगलमा छिमेकमा हाम्रो चाहिँ नि आमाहरूले घर किने हाम्रो बस्यौँ त्यहाँ म ती जन्मेँ म जन्मेको यहीँ हो अनि तर अब अहिले त त्यो पुतली सडकमा हेर्दाखेरि यसो गाडी रोकेर हेर्दाखेरि पहिला पहिला जुन हिसाबले मान्छेहरू खरपन बोकेर नाङ्लो पसल राखेर होइन फोहोरी टाइपको गिजिङ्ग परेका मान्छेहरू थिए अहिले त स्मार्टफोन हातमा बोकेका हँसिलो चेहरा भएको मान्छेहरू होइन जस एकदमै राम्रो चाहिँ उन्नति प्रगति भएको छ देशको भन्दै हुनुहुन्थ्यो परराष्ट्र मन्त्रीज्यू अनि यसो नि त्यो त्यो त सरकारले गराएन नि त्यो त हाम्रो प्राइभेट सेक्टरबाट जे जति भएको छ एक्जाम्पल दिनु तपाईँ होइन विदेश गएको कारणले विदेश गएर राम्रै भएको छ के नराम्रो भएको छ भन्नुहुन्छ परराष्ट्र मन्त्रीज्यू होइन त्यो त हामीलाई थाहा छ आखिर हाम्रो पहिले गोर्खा पनि गएकै हुन् सबै तर यहाँ के भयो भनेदेखि यहाँ किन रोजगार दिएनौ तिमीले यहाँ रोजगार दिएको यहाँ पनि हाम्रो कामदारले यहीँ काम पाउँथे उनीहरूले राष्ट्रको लागि नि के गर्न सक्थे उद्योग धन्दा यहीँ हुन्थ्यो सो हाम्रो राष्ट्रको उद्योग धन्दा पनि फस्टाउँथ्यो हाम्रो काम व्यक्तिहरू यहीँ बस्थे आफ्नै परिवारलाई हेरेर बस्थे आज के भएको छ श्रीमान गएको छ श्रीमती अनि यहाँ बच्चाहरू अप्ठ्यारो परेको छ बाबुमा बुढाबुढीहरू छोड्न परेको छ त्यो पो त कुरा पऱ्यो यहाँ त राष्ट्र छोड्नु पऱ्यो परिवार छोड्नु पऱ्यो पैसा पठाउला द्याट्स अल त पैसा भनेको त्यो परिवारलाई पाल्ने पैसाले मात्रै होइन त्यो माया प्रेम त्यो चाहिँ त्यो कन्ट्रोल त्यो पनि चाहिन्छ नि र यी यहाँ बसेका भए त हाम्रो यहाँ कति कुरा फस्टाउँथ्यो भन्नुहोस् त मलाई तर हामीले अरू मुलुकलाई फस्टाउनलाई हामीले यहाँ पठाएको थियौँ अनि हामी बापतमा के पायौँ डलर पायौँ त्यति हो द्याट्स अल तर हाम्रो मुलुक खोक्रो भयो युवा शक्ति म्यान पावर गयो ब्रेन पावर गयो अब त फाइनेन्स पावर पनि बाहिर गयो अनि खेरि हामी चाहिँ नि त्यसलाई राम्रो भन्ने हो देखिएला नक्कली देखिन्छ पहिला पहिला बिपीले के भन्नुहुन्थ्यो भने मेरो एउटा सानो घर छ घर नजिकै के गोठ छ र गोठमा एउटा दुनो गाई होस् होइन म सबै नेपालीको यही होस् भन्ने चाहन्छु भन्थे अब अहिले चाहिँ के हो भने एउटा घर होस् अथवा नभए पनि एउटा बस्नको लागि एउटा कोठा होस् तर त्यो घरको एउटा सदस्य चाहिँ विदेशमा होस् जसले चाहिँ मासिक केही न केही रेमिटेन्स पठाइदिइरहोस् अहिले तपाईँको हेर्नुहोस् कुनै पनि घरको एउटा सदस्य विदेशमा छैन भने नि डाक्टर साहब त्यो घरको चुलै बल्दैन कि तपाईँको त्यो मात्रै होइन अहिले म यहाँ क्लिनिकमा जो बिरामी आउँछ नि मेरो त्यहाँ कलिम छ कि मैले देख्दाखेरि तपाईँको छोराछोरी कतिवटा छन् कहाँ छन् सोध्छु म आजकल मैले त्यो सोध्न डर लाग्छ 85 to 90% मान्छे आउँछ नि म अहिले तपाईँको छोराछोरी कहाँ छ भनेदेखि दुईवटा छोरा एउटा छोरी कहाँ छ छोरा युएसमा अर्को छोरा क्यानाडामा अर्को छोरी चाहिँ अस्ट्रेलियामा तपाईँ दुईजना मात्रै ब्याट्री छ पैसा त आउला यिनीहरू बाहिर गयो होला अनि मेरा पेसेन्टलाई चाहिँ भिटामिनका बोतल पठाउँछ कि उहाँबाट यो भिटामिनका बोतल पठाउँछन् बुढाबुढीमा दङ्ग अहिले जब बिरामी अनि त्यहाँ अरू अब एक स्टेप अगाडि बढौँ रोगी भएको छन् दुईजना अब कहिले हेर्ने छैन कोही हेर्नेवाला छैन सब बन्द खत्तम भनेदेखि त्यो अवस्था छ त्यो रेमिटेन्समा गएको छ के पैसा त आएको छ तर त्यो बच्चा हुर्काउने कहिले त्यो बच्चालाई कन्ट्रोल राख्ने कहिले अनि त्यो बच्चा ड्रग्समा जाने नचाहिने काम पैसा त आयो इजी मनी पनि आयो किनकि हाम्रो फ्यामिली सिस्टम खत्तम भयो यो रेमिटेन्सले गर्दाखेरि मुलुकलाई पैसा आयो त त्यो पैसा पनि दुरुपयोग भइरहेको छ त्यो सदुपयोग भएको छैन त्यो पैसाबाट इन्फ्रास्ट्रक्चर के बन्यो बढे त देख्दिनँ म बाटोघाटो हेर्नुहोस् कुरामा छ हस्पिटलको कुरामा हेर्नुहोस् यहाँ हस्पिटल नेपालमा बनेका नबनाएको होइन कसले बनायो प्राइभेट सेक्टरले बनाएको छ सबै जति हेर्नुहुन्छ नि प्राइभेट सेक्टरले चाहिँ नि अहिले धेरै धानेको छ तर सरकारले त त्यो जस्ट इन पाउँदैन कुरा त्यो पत्ता त्यो पुतली सडकमा कोही सुटेर बुढी हिँडेको छ भनेदेखि चाहिँ नि त्यो रेमिटेन्सले गरेको छ नि मात्रै होइन त्यो चाहिँ पक्का कुरा वेल अहिले तपाईँले अब राजाको कुरा गर्दै हुनुहुन्थ्यो होइन मैले त्यो समय जोड्न खोजेको कि अघि उहाँले भन्नुभएको थियो अब तर फेरि हाम्रो आर्जुजी त सानो केटाकेटी हुँदा नि गाडीमै चाहिँ हिँड्नुहुँदो रहेछ पुतली सडकमा अहिले पनि उहाँ गाडीमा हिँड्नुहुन्छ होइन उहाँको जीवनमा त खासै परिवर्तन भएको रहेछ उहाँ अहिले अब खुखार कङ्ग्रेस हुनुभयो अब बिहे गरेर छ कङ्ग्रेस अब मन्त्रीमण्डल हुनुहुन्छ आज कङ्ग्रेस पार्टी बट आई वान्ट टु आस्क वान क्वेसन आजु राणाजी नै हो
हुन त राणाजीहरू पहिले धेरै चाहिँ कङ्ग्रेस पनि भएका हुन् तर आरजु राणा एज सच कति उनमा कङ्ग्रेसको फिलोसफी चाहिँ मलाई थाहा छैन उनले बिपीसँग कहिले भेट्या होला गणेश मानसिंह कहिले भेट्या होला भट्टराईजीसँग कहिले भेटाएको होला आखिरमा ठुल्ठुला नेताहरूसँग भेटघाट त हुनु पऱ्यो नि गिरिजासँग पनि कति भेटघाट भयो होला भने कमसेकम कङ्ग्रेस अब भनौँ गगन थापा छन् शेखर कोइराला छन् यिनीहरू आजीवन जन्मेदेखि नै कङ्ग्रेस बाहिर निस्केका छन् यिनीहरू तर यिनी त कहीँ पदमा पुगेका छैन त आज आरजु त एकदम खुङ्खार कङ्ग्रेस बाहिर माथि किनभने उहाँले मन्त्री पद पाउने सो सिल्भर स्पुन लिएर बसेका यिनीहरू यिनकाबाट चाहिँ नि विथाउट द सिद्धान्त त्यो कङ्ग्रेसको सिद्धान्त नबोकिकन चाहिँ नि हाउ क्यान यु मुभ विथ द कङ्ग्रेस पार्टीमा बताउनुहोस् न यु कान्ट तपाईँ कङ्ग्रेस पार्टीमा तपाईँले हाँक्नै सक्नुहुन्न तपाईँले बिकज यो गोट नो फिलोसफी आज देउवाको नै फिलोसफी छैन कङ्ग्रेस भनेदेखि आरजुको के होला त्यसरी एक्सपेक्टेसन केही गर्न सकिने हो उनी पहिलेदेखि नि धनी धनाढ्य अहिले धनी धनाढ्य त्यति मात्रै हो अरू केही पनि होइन र त्यस्ताबाट पार्टी पनि हाँकिँदैन त्यस्ताको सिद्धान्तबाट चाहिँ मुलुक पनि हाँकिँदैन अहिले पनि लगभग राणा परिवारको सन्तानलाई त महारानी नै भन्नु पऱ्यो होइन रानी महारानी भन्नै पर्छ होइन मैले भन्नु न मैले अब हामी पनि राणासँग मलाई बनाएको त राणाबाटै हो मलाई रानी जगदम्बाले त मलाई बनाइदिएको हो यो जगत अहिले देख्नुहुन्छ नि यो बक्सै आएको मलाई मैले भन्छ रानी जगदम्बा जसले मलाई सुरुदेखि मेरो एजुकेसनमा हेल्प गरेको हो तपाईँको एजुकेसनमा पनि हामी के कुरा मदन पुरस्कार जसले एस्टाब्लिस गर्यो उहाँ त ठुलो धानी पो त नेपालमा चाहिँ नाम चलेको मदन मेमोरियल स्कुल बनाइरहेको छ त्यो जमानामा केटीहरूको लागि स्कुल कलकत्तामा क्यान्सरको लागि नेपालीको लागि क्यान्सर मेडिकल कलेजमा 2टा सिट कलकत्तामा त्यसबाट अहिले कम आरजिकर मेडिकल कलेजमा 2टा र रामबरण ती पढेको म पनि ती पढेको त्यो उहाँले 2टा सिट 1957 उहाँले गरिदिए आज त्यहाँमा 100-150 भन्दा बढी नेपाली डक्टर बनेका छन् त्यहाँबाट उहाँले चाहिँ नि नेपालमा 8 राईमा गएर जहाँ पानी खान पाउँदैन थियो त्यो जमानामा पञ्चायतकालको सुरुवातमा 15-16 सालतिर उहाँले त्यहाँ पानी लगिदियो कलकत्तादेखि पाइप लिएर आएर उहाँले पानी लगिदियो माथि पुरा र यो बगलमा त कृषि भवन जो भन्यो नि त्यो उहाँले आफ्नै त्यो घर किनिकन पिताम्बर शमशेरसम्म अब आफ्नो जेठासँग किनिकन त्यो गभर्मेन्टले ह्यान्डओभर गर्यो कृषि भवन कृषि चाहिँ कलेज बनाउनुको लागि मलाई बिपी कोइराला ह्यान्डओभर गरेको त्यसको 3 दिनपछि बिपी कोइराला चट्नु हो मैले रानी जगदम्बाको धेरै देन पो छ त उहाँ त्यसमा मलाई मेरो बाबा उहाँको सेवक उहाँको प्राइभेट सेक्रेटरी मेरो आमा पनि साथमा उहाँले मलाई उहाँको श्रीमानले मदन शमशेरले सुरु गरेको मलाई पढाउन 4 वर्ष मदन शमशेरबाट पढेँ त्यसपछि मदन शमशेर डेथ भएपछि रानी जगदम्बाले मेरो पुरा म हुँको सिटमा मेडिकलमा पढ्न गएको हुँ उहाँकोबाट यो घर जग्गा सब देख्नु चाहिँ मेरो केही पनि कमाइ होइन उहाँको देन हो त्यसले म पैसा कमाउन जान्दिनँ फ्रेङ्कली बताउँ भनेपछि तपाईँले कमाएर अहिलेसम्म केही पनि जोड्नु भएको छैन मैले छोडेको छ अहिले अब होइन मैले 55 वर्ष मैले यहाँ काम गरेँ त 55 वर्ष भइसक्यो भने यही क्लिनिकमै यो मेरो यहाँ प्राइभेट प्र्याक्टिस गरेको म 26 सालमा फर्केँ 28 साल पछि मैले क्लिनिक खोल्न परेको आमाले प्रेसर दिएर खोलेको मैले 2 वर्षमा कम्प्लिट वीर हस्पिटलमा रात दिन लागेर म काम गरेको त्यसपछि 29 सालदेखि मैले गरेँ मैले आज 55-54 वर्ष हो मैले नेपालमा प्राइभेट प्र्याक्टिस गरेर बसेको त्यो पैसा त के कमाएको होला डेफिनेटली सो तर हाम्रो चाहिँ फिस कति थियो हाम्रो कति थाहा छ तपाईँलाई फिस सुरुमा 10 रुपियाँको फिसमा मैले पहिलो दिनको क्लिनिकको कमाएको एउटा पेसेन्टबाट 10 रुपियाँ हो त्यसपछि राजा वीरेन्द्र आउने बित्तिकै उहाँको निगाहबाट पहिलो क्याबिनेट डिसिजनबाट हाम्रो फिस 10बाट 7 रुपियाँमा झऱ्यो 7 रुपियाँ क्याबिनेट डिसिजन र माने उसमा गजेटमा निस्क्यो आज अब उपरान्त हरेक डक्टरको फी चाहिँ 7 रुपियाँ 25 रुपियाँ लिनेको 7 रुपियाँ 10 रुपियाँ 7 रुपियाँ त्यो गरेपछि 2-3 डाक्टर चाहिँ हामी अब प्र्याक्टिस गर्न सक्दैन भनेर क्लिनिक पनि बन्द गरेँ सो त्यो 7 रुपियाँ अहिलेसम्म त्यो चेन्ज भएको छैन गजेटमा त्यो अहिले त्यो चेन्ज भएको छैन यत्रो चाहिँ परिवर्तन भयो मुलुकको हाम्रो 7 रुपियाँको 7 त्यसैले हाम्रो कमाइ 10 रुपियाँ त्यहाँ 15 रुपियाँ भयो त्यहाँ 25 रुपियाँ भयो यसै गरेर बढेको आज मेरो फिस अब 200 रुपियाँ चाहिँ अब यहाँ मेरो स्तरको डक्टरको अहिले 500 600 700 पुगिसकेको छ म 200 रुपियाँ लिएर बसिरहेको छु मेरो कमाइ धेरै छैन 850 लिगल है 750 म 200 रुपियाँ लिएर बसेको छु मैले जब 200 म कसरी बर्ता लिउँ मेरो के भनाइछु भने मैले कति पो सेवा दिएको छु मैले त्यो चाहिँ 800 पुऱ्याउँ म गरिब जनता आउँछ बाबा सक्दैन तिर्न
औषधि यति महँगो, टेस्ट यति महँगो। तपाईँका त गरिबभन्दा धनी नै धेरै आएको देख्छु म। यस, धनी आउँछन्, धनी पनि छन्, तर मौका आउन सक्ने बेला तपाईँ देख्नुहुन्न। उनीहरू चाहिँ नि फेरि एकदमै एकदमै तल्लो स्तरका पनि छन् यहाँ, जसलाई म प्रायः फ्री पनि गर्छु। हो र? या बेला अब आउँछ मौका, तिमीले के पैसा सोध्यो? गार्ड। अब म कसरी पैसा लिऊँ? अर्को आउँछ, म बस ड्राइभर, कसरी पैसा लिने? सो मौका धनी पनि आउँछन् र उनीमा भनेका पनि एकचोटि द्याट्स अ फिज असाध्यै कम्ती भयो, अलिक बढ्ता लिनु पऱ्यो। अहिले मैले तिमीलाई पो फाइदा होला त। 2 करोडको गाडी चढेर आउँछन् अनि 200 रुपियाँ फी तिर्नुपर्ने हो। कोही त अझ 4 करोडको पनि चढ। हेल्प इट। हेर्नुहोस् न, तपाईँ चाहिँ 2 करोड गाडी चढेर गएर तपाईँ चाहिँ सडकमा गएर तपाईँ त्यो बदाम भुटिया राखेको हुन्छ नि, त्यो किन्न उत्रिनु भयो भने सकले रोड साइड खाउनु उठाउने, तपाईँ त्यो 2 करोड गाडी आयो भने उसले चाहिँ के तपाईँले चाहिँ त्यो पोका चाहिँ नि अरूले चाहिँ 2 रुपियाँ बेच्यो, तपाईँ चाहिँ 2000 बेच्छ नि। त्यो बेइमानी गर्दैन। बेइमानी गर्दैन। त्यसैले हामी हेर्नु, मैले आफ्नो स्ट्यान्डमा जसलाई म फ्री गर्नु चाहिँ म फ्री गर्छु, जसलाई औषधि कसैलाई दिएर पनि पठाउँछु। तर धनी आउँछ नि आफ्नो पैसा दिन्छ, तर मैले जानीमा पैसा म भन्न सक्दिनँ भयो, किनभने आई कान्ट, मेरो जस्ट आई कान्ट। त्यो मेरो त त्यो पैसा कमाउने क्षमता ममा छैन कि यो सम्पत्ति जोड्ने। मैले सबै बकसमा राखेको छु। मलाई यो घर रेन्चाले बनाइदिएको हो, त्यति बेलै बनाएको, अहिले होइन? अहिले धेरै पहिले बनाएको सब घरहरू त यो सबै टोल जुन देख्नुहुन्छ नि, अब त्यो घर सब देख्न भएको थियो नि सबै। त्यो कनकको घर हो नि त, त्यो यो सबै त श्रीधरमा टोल हो नि त, रानी जगदम्बाको हो। उहाँले सबैले बकस दिया हो, ड्राइभरलाई, ढोकेलाई, आठपरियालाई सबैलाई टुक्रा टुक्रा बाँडेको। त्यो हामीले पनि पाएको। एटलिस्ट उहाँ चाहिँ त्यो हिसाबको उहाँ चाहिँ नि धेरै दानी। उहाँले बनारसमा 73 धर्मशाला बनाएको छ, रामेश्वरमा धर्मशाला नेपालीको, बद्रीमा धर्मशाला नेपालीको, यति उहाँले नेपालमा चाहे मदन पुरस्कार हुँदै गएको थियो नि। अब यो मदन पुरस्कार लाइब्रेरी हुँको दिनु, मदन पुरस्कार गुठी त्यो जहाँ नेपालमा चर्चित त्यो हुँको त हो नि, मदन पुरस्कार उहाँले एस्टाब्लिस गरेको हो नि। भनेदेखि रानी जगदम्बा कुमारको त भने त्यतिसम्म भयो कि राजा महेन्द्रले उहाँलाई गोर्खा दक्षिण बाबु प्रथम तकमा पनि दिएको हो नि त। वेल, अब मैले जोड्न खोजेको सन्दर्भमा चाहिँ के भन्छ, एउटा प्रश्न थियो क्या, मेरो साथीले सधैँभरि उठाउनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने 7 सालदेखि तपाईँ हेर्नुहोस् होइन, 7 सालभन्दा अगाडि राणा शासन थियो, राणा शासन हटायो भन्छन्, तर फेरि पछि मोहन शमशेरलाई प्रधानमन्त्री मानेर चाहिँ तपाईँको एउटा उसमा गयो होइन। त्यसदेखि अहिलेसम्म केही नयाँ तपाईँको शासकहरू थपिए, तर अधिकांश शासकहरू पुरानै लेगेसीका मान्छेहरू हुन्। एउटै मान्छे, एउटै लेगेसीको मान्छेहरूले नै देश शासन गरिरहेका छन् भन्ने खालको उहाँको थ्योरी थियो कि। करेक्ट। हाम्रो यहाँ कुनै पनि रेभोल्युसन भनौँ, आन्दोलन भनौँ, कुनै पनि टु इट्स एन्ड पुगेन, कम्प्रोमाइजमा गयो। राणा शासन गयो, तब कङ्ग्रेस र राणा बिच कम्प्रोमाइज गयो। 46 सालमा आयो, 46 आउने बित्तिकै भट्टराईजी प्रधानमन्त्री हुनुभयो, त सबै पुराना पञ्चहरूले आखिरमा सुरुवात थाहा भयो कसरी प्रधानमन्त्री भयो। त्यसपछि हुनु त भने त्यही सचिव पनि त्यही पञ्चहरूबाट आयो, मन्त्री पनि त्यही पञ्चबाट आए, सुरुवात थाहा भयो कचुरी प्रधानमन्त्री पाए। त्यसपछि हामी 46 सालपछि हाम्रो लोकतन्त्र आएको थियो, भन्ने आयो। कहिले पनि हाम्रो त्यो माओवादीको त्यत्रो युद्ध जनआन्दोलन त्यो कहाँ गएर सुन्नु कम्प्रोमाइज भयो, बाढ बुँदै उहाँ गएर माथि बाढ बुँदै भयो, कम्प्रोमाइज भयो। हामीले कहिले पनि कम्प्रोमाइज बाहेक के पनि भएको छैन। त्यसैले म चाहिँ नि नेपालमा रेभोल्युसन जेन्युन त भएकै छैन। रसियामा जुन रेभोल्युसन भयो, चाइनामा जुन भयो, त्यस्तो रेभोल्युसन त नेपालमा त भएकै छैन। जहाँ पनि धोका भएको छ, नेताहरूले धोका दिए, कम्प्रोमाइजमा गएर पुरानैलाई ल्याएर आफ्नो सत्ता चाहिँ नि बलियो पार्न खोज्यो। त्यो भयो जहिले पनि। त्यो सत्य कुरा हो कि 7 सालदेखि अहिलेसम्म कहीँ पनि कुनै रेभोल्युसन आन्दोलन सक्सेस भएको होइन। पुरानैलाई ल्याएर नयाँले चाहिँ नि उनकै पावर दिएर, उनकै चाहिँ नि बुद्धि दिएर अगाडि बढे। त्यो बुद्धि भनेको भ्रष्टाचारकै बुद्धि थियो, पेलेर जाने बुद्धि थियो। त्यही त, त्यो पुरानो बुद्धि चाहिँ सर्दै आयो, नयाँ बुद्धि चाहिँ ओल्ड वाइन इन न्यू बोतल, पुरानो रक्सी नयाँ बोतलमा हामीले दिए, द्याट्स अल, पस्किदिए। तर मैले जहिले हाम्रो सबै कम्प्रोमाइजमा टुङ्गेको। अब नेपालमा कुनै रेभोल्युसन आयो भने विच आई एक्सपेक्ट विल कम समडे, इट मस्ट टुङ्गोमा चाहिँ पुर्नै पर्छ। आई डोन्ट केयर राइटिस्ट होस् कि लेफ्टिस्ट होस्, टुङ्गोमा चाहिँ पुर्नै पऱ्यो। यो यसरी कम्प्रोमाइज गरेर सधैँ चाहिँ नि यो देश उथल पुथल पनि हुने, चेन्ज पनि हुने, तर एक्चुअली चेन्ज चाहिँ नहुने।
जनताको स्तर चाहिँ जाएको थियो अनि उही रेमिटेन्सको पैसा आएर हामी उही बुढ्दालाई लिपस्टिक लगाएको चाहिँ हामी चाहिँ एकदम फस्टाएका छौँ नेपाल मोटाएको छ रेमिटेन्स फाइदा हो रेमिटेन्स पैसा आएको छ र सरकार हाम्रो मुलुक धानेको छ रेमिटेन्स तिनीहरू त पूजनीय छन् जो गएका छन् बाहिर 50 डिग्रीमा काम गरेर स्वेट र ब्लडले चाहिँ पैसा पठाएको छ तिनी त हामीलाई त हामीले सङ्क फुकेर चाहिँ उनीहरूले स्वागत गर्नुपर्छ किनभने तिनको पैसा आज नेपाल धानिराखेका छन् त्यो त्यसैले उनी पूजनीय हुन् तर चाहिँ उनलाई चाहिँ नि उनले गरेर हो उनले गरेर चाहिँ मान्छे फर्स्ट आई डेफिनेट अग्री तर त्योभन्दा उनी चाहिँ सुखमा छैनन् उनी दुःखमा छन् कुरा त्यो पो त त्यो त अब अस्ति फेरि हामी तेस्रो जनआन्दोलन गरेर अनिश्चितकालीन आन्दोलन गर्दैछौँ अब राज संस्था र हिन्दू राष्ट्र फिर्ता ल्याउँछौँ भनेर राप्रपा सहित केले आन्दोलन घोषणा गरेका थिए राजा त ल्याएछन् तर ओली राजा मात्रै ल्याएछन् जस्तो लाग्यो यिनीहरूले त्यो आन्दोलन जुन थियो इट वाज एब्सोल्युटली रङ यिनीहरूको टाइम पनि ठिक थिएन हतार गरेका हुन् कुनै प्रिपेयर्डनेस थिएन कुनै किसिमको माथिल्लो तहदेखि तल त्यहाँनिर सडकमा आउनेसम्म प्रिपेयर्ड केही पनि थिएनन् आन्दोलन हाँक्ने जान्ने त्यहाँ कुनै व्यक्ति पनि थिएनन् त्यसैले ओभरअल फिजल आउट गर्यो किनभने उनले राजावादी भनेर अगाडि बढे भन्न पर्छ के भने यो लोकतन्त्र खतम हुन आँट्यो लोकतन्त्र बचाउनुलाई कार्यकालतिर जाने र त्यसमा स्पेस चाहिँ हामी सेरेमोनियल किङलाई चाहिँ नि प्योर सेरेमोनीलाई हामी ल्याउने हामी स्पेस दिने भनेर त्यो गराएदेखि जनतामा धेरै फरक पर्थ्यो होइन राजा आऊ सिंहासनमा राख्छौँ देश बचाऊ अब सेरेमोनियल किङले देश बचाउँदैन एट द मोस्ट एउटा युनिटीको प्रतिमा दिन सक्छ त्यो हो त गल्ती स्लोगन वाज रङ प्रिन्सिपल वाज रङ कुनै त्यसको कुनै आधार प्रिपेयर्डनेस थिएन लिडरसिप वाज कम्प्लिट गलत अनि यो कसरी चल्नै सक्दैन त्यो फिजल आउट कम्प्लिट फिजल आउट भयो तर एउटा राजावादी फिजल आउट भएका हुन् राजतन्त्रको लोहर जुन जनतामा छ त्यो रिस्पेक्ट फर राजतन्त्र पृथ्वीनारायण शाह त्रिभुवन राजा वीरेन्द्रसँग पनि त्यो जुन रिस्पेक्ट छ त्यो चाहिँ फेरि जनताको मनमा कायम छ है बा त्यो चाहिँ कायम छ त्यो नि त्यो हटाएको छैन नपन्ठाउनु त्यो हटाएको छैन माधव नेपाल 35 लाख धरौटी तिर्नुपर्ने अवस्थामा पुग्नुभयो पतञ्जलिको जग्गा प्रकरणको कारणले गर्दाखेरि होइन माधव नेपालहरूकै पक्षको कुरा गर्दाखेरि चाहिँ यो राजनीतिक प्रतिशोध भन्न थाल्नुभयो रविको जस्तै होइन तपाईँलाई चाहिँ के लाग्छ यो राजनीतिक प्रतिशोध हो माधव नेपालको लागि चाहिँ राजनीतिक प्रतिशोध हुँदै होइन कसले गर्ने किन गर्ने उनलाई ओलीले गर्थ्यो अगर उन चाहिँ पार्टीभित्रै माने उसमा पार्टीभित्रै भावेदेखि या उनसँग टक्कर खावे अब उनी गइसके राष्ट्रिय पार्टी पनि बन्न सकेका छैनन् उनी त एकदम निरीह अवस्थामा पुगिसकेका छन् ओलीले त्यतिसम्म चाहिँ जाँदैन अब कसरी पनि उनलाई प्रतिशोध दिँदैन आज माधव नेपाललाई प्रतिशोध दिने अवस्थामै छैन किन वाइ इज अलरेडी डाउन अब यो बक्सिङ म्याचमा डाउन भइसक्यो काउन्ट 8-9 पुगिसकेका मान्छेहरू फेरि के त्यसले अर्को चाहिँ हान्ने मुक्का हान्ने पर्दैन नि प्रतिशोध होइन पार्टी फुटाएर गएको कारणले गर्दाखेरि ओलीले प्रतिशोध साँधै भन्दैछ नि त नै द्याट्स नट ट्रु किनभनेदेखि ओलीले पार्टी फुटाएर गयो भने मेरो विचार ओलीले भटाएर हाई सन्चो भटाएर माधव नेपाल धननाथ निस्किया चाहिँ नि आई थिङ्क ओली चाहिँ हाई सन्चो भन्टान्छ किन उसको ओलीको अहिले पक्कर पार्टीमा पुरा छ र माधव नेपालसितको कोही सङ्ख्यै छैन सङ्ख्या नै छैन सो द्याट माधव नेपाल निस्किएर कुनै एमाले कमजोर भएकै छैन के द्याट्स द मेन थिङ कमजोर भएको छैन उनी बस्दा भए मेबी अलिकति स्ट्रेङ्थ हुन्थ्यो होला तर उनी निस्किएर कुनै किसिमले एमालेलाई धक्का परेको छैन उनी निस्किएपछि पनि एमाले राम्रोसँग इलेक्सन जितेकै छ त्यसो उनीमाथि प्रतिशोध लिँदा कारणै छैन हो उनले गल्ती गरेका भएदेखि चाहिँ नि अनि यो मुद्दा कोर्टमा पुग्यो अब के गर्ने त्यसो भए यसलाई सुशासनको सुरुवातको रूपमा लिन सक्छौँ त यसलाई डेफिनेटली अख्तियार दुरुपयोग हेर्नुहोस् वेन वी टक अबाउट एन इन्स्टिट्युसन वी मस्ट अलवेज रिमेम्बर कि इन्स्टिट्युसन भन्ने एउटा कुरा हुन्छ त्यो हाँक्ने व्यक्ति अर्को हुन्छ अब त्यही इन्स्टिट्युसनमा कुनै अलिक नालायक व्यक्ति अलिक भ्रष्ट व्यक्ति आयो भने एउटा कुरा हुन्छ अहिले मैले हेर्दा कि जो त्यहाँ व्यक्ति आउनु भएको छ आज हाकिम आउनुभएको छ राई भन्ने एकजना हो क्या होइन प्रेम राई या मलाई लाग्छ कि यो मान्छे नि दृढ छ टु गो फरवर्ड र उहाँले चाहिँ नि अहिले माधव नेपाल जस्तोलाई पनि उहाँले चाहिँ नि कठघरामा उभ्याइदिनु भयो भने मतलब इट डिपेन्ड्स अन द लिडरसिप अब कोर्टमा पनि त न्यायाधीश कस्तो हुन्छ त्यही सानो चल्ने हो यु कान्ट ब्लेम सबै कोर्टलाई दोष दिन मिल्दैन नि न्यायाधीश पनि अब हस्पिटल भनौँ न सबै एउटा बिरामीले केही भयो भन्दैन सबै हस्पिटल खराब हुँदैन यो डक्टरले के नचाहिने काम गर्यो होला त्यसले माधव नेपालको केसमा चाहिँ नि अहिले अख्तियार दुरुपयोगले डेफिनेटली चाहिँ नि बिग फिसको पछि नै गएको हो र मेरो विचारमा चाहिँ नि इज देव डन अ गुड जब अब त्यसो भए
प्रचण्ड अर्को शिकार हुन सक्छन् भन्दैछन् होइन त्यो सम्भावना कति छ हुन सक्छ होइन हुनुपर्ने हो नि त ओली पनि हुनुपर्ने हो किन यो त एउटै मुद्दा परेको छ यो गिरिबन्धु यो उनको चाहिँ यो अहिलेको यो मुद्दा छ पतञ्जलि जग्गा प्रकरण इट्स भेरी सेम उसले पनि नीतिगत निर्णय यसले पनि नीतिगत निर्णय उनले पनि त्यसमा जग्गा बेचेको थिएन यहाँ पनि जग्गा बेचेको थिएन हटबन्द जग्गा भनेदेखि बोथ अफ देम आर द सेम टाइप हेर्नु त्यही त फेरि बदनियतपूर्ण ढङ्गले गरिएको र राज्यको सम्पत्ति हानि नोक्सानी पुर्याउने हिसाबले गरिएको कुरा चाहिँ नीतिगत होइन भनिसक्यो आदेशले नीतिगत क्याबिनेटको डिसिसन नीतिगत होला त्यो भने मतलब हदबन्दीभन्दा बढी जग्गामा इन्स्टिट्युसनलाई कुनै कम्पनीलाई दिएर उनलाई काम गर्न दिने द्याट्स एक्सेप्टेबल त उनले त्यो बेच्न पऱ्यो भनेदेखि इट हेज टु कम ब्याक टु द गभर्मेन्ट उनले अरूलाई बेच्न पाउँदैन शर्त त्यो हो अब यहाँ त गिरिबन्धुमा पनि त्यही शर्तमा गएर अन्त बेचे करोड रुपियाँ बेचेको म सुन्छु कि एक रोपनी एक करोडमा गएको छ भने सुन्छु म त्यहाँ अब यहाँ पनि त्यही भएको छ भनेदेखि डाइरेक्टली महादेव नेपाललाई ओल्डलाई तिमीले बेचेको त्यो जग्गा हटबन्दीभन्दा वर्ष जग्गा बेचेको तिमीले पैसा खायौ भन देयर इज नो प्रुफ त छैन शङ्का त पऱ्यो शङ्का त पुरा पऱ्यो किनभनेदेखि नेपालमा कुनै पनि कुरा चाहिँ माथिल्लो तहको मान्छेलाई इन्भल्भ नभइकन भ्रष्टाचार यति ठुलो हुन सक्दैन हाम्रो शङ्का पऱ्यो अब केपी ओलीले त नियमावली संशोधन गरेर बेच्न दिने निर्णय गरे अदालतले त्यसलाई उल्ट्याइदियो बेच्न पाएनन् होइन त्यहाँ गिरिबन्धुवालाहरूले जग्गा बेच्न पाएनन् तर केपी ओलीले एकपटक आरोप लगाउनु भएको छ 19 बिघा र तपाईँको कति 51 बिघा गरेर काङ्ग्रेसले 2 पटक गरेर 70 बिघा बेच्यो भन्नुभएको छ काङ्ग्रेसले त सोध भर्ना दिएको जसरी माधव नेपालले दिएको नजिर चाहिँ ठ्याक्कै एउटै बस्यो होइन त्यो 70 बिघा बेचेको आधारमा चाहिँ काङ्ग्रेसको को हुन् अब त्यो नीति तय गर्नेहरू चाहिँ जाने भएन सबै हेर्नुहोस् जो इन्भल्भ छन् काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस् माओवादी होस् माधव नेपाल दे मस्ट अल बी कट हाम्रो त भने के छ भने यो बिकज भ्रष्टाचारलाई मौलाउन दिएर नै सबै समस्या परेको हो अनि भ्रष्टाचार भएको छ माथिल्लो तहको नेतृत्व गर्नबाट त्यसले छोड्न मिल्दैन अब राई आएछन् राईले राम्रो काम गरेका छन् लेट हिम फलो दिस अप राइट टु देम अब जस्तो नारायण काजी जस्तो नहोस् नारायण काजीले पनि खुब ठुलो काम गरेका थिए उनले पनि खोले ठुल्ठुलो मुद्दा तर उनलाई अगाडि बढ्नै दिएनन् बिकज उनी पोलिटिसियन मन्त्रीमण्डलमा थिए मन्त्रालयमा थिए उनलाई चाहिँ नि अब प्रधानमन्त्री बढ्न दिएनन् तर अख्तियार त ऊ त संवैधानिक अङ्ग छ उसले खोलेपछि हि हेज गट द अथोरिटी डु इट सो हि सुड डु इट नारायण काजीको अवस्था नहोस् के नारायण काजीको सिचुएसन अलग छ ऊ मन्त्री थियो यहाँ त इन्डिपेन्डेन्ट संवैधानिक अङ्गले चाहिँ गर्न पाउँछ गर्न पर्यो सुरुवात गरेको छ आई होप दे टेक इट टु द कन्क्लुजन गर्न त पाउँछ तर म चाहिँ पूर्वाग्रह देख्छु कि सर कतिपय सन्दर्भमा एउटै नजिर के भने रवि लामिछानेको संसदीय समिति बन्यो त्यसको प्रतिवेदन आउने बित्तिकै ठाउँ ठाउँमा प्रहरीले तपाईँको होइन थप उजुरीहरू लियो र अनुसन्धान अगाडि बढायो तपाईँको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा संसदीय उपसमिति बन्यो उपसमितिले लगेर त्यो फाइल त्यही अख्तियारलाई बुझायो तर अख्तियारले मुद्दा चलाउँदैन त्यहाँ दोषी भनिएका व्यक्ति अझ पनि पदमा आसिन्छन् खाइरहेकै छन् अनि यो चाहिँ अलिकति बायसनेस भयो कि सर के भने हु वाज एट द लिडरसिप त्यो पोखराको कुरा आउँदाखेरि लिडरसिपमा को थियो यही पर्सन हो कि अर्को मान्छे हो इट अल डिपेन्ड प्रधानमन्त्री केपी ओली नै थिए नि तर अख्तियारमा को थियो नै अख्तियारमा फाइल त भर्खरै बुझाएको हो प्रेम आलेले अस्ति भर्खर लगेर बुझाउनु भएको भर्खर बुझाएको छ ओके संसदीय उपसमितिको त्यो राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बनेको उपसमितिले जुन निर्णय गर्यो अहिले भर्खर बुझाएको छ नसुन्नु तपाईँ रवि लामिछाने कुरा गरिहाल्नुभयो रवि लामिछानेमा चाहिँ डेफिनेटली प्रतिशोध चाहिँ साधेका छन् तर बिकज कोर्टबाटै आदेशबाटै अगाडि बढाए हुनाले हामीले धेरै यहाँ बोल्न मिल्दैन किनभनेदेखि इट इज सब जुडिस भइसक्यो 5 वा 6वटा कोर्ट केस परिरहेको त्यहाँ तर बिकज रवि लामिछाने हेज बिकम द टार्गेट अफ अल पोलिटिकल पार्टी एज एन इन्डिपेन्डेन्ट सो उसले त प्रतिशोध लिन्छ उसले खत्तम पार्ने चाहिँ नि ऊ जित्ने बित्तिकै त्यो प्रोग्राम सुरु भइसकेको थियो रवि लामिछाने डिड नट रियलाइज द्याट उसले के गर्यो उसलाई मिलेर जान खोज्यो पद दिने खोज्यो दे ह्याड गिभन हिम अ लङ रोप टु ह्याङ हिमसेल्फ त्यो त उसले बुझ्न सकेन ओलीले त डेफिनेटली उसलाई लामो रोप दिएको ह्याङ यर सेल्फ भनेर दिएको रवि लामिछाने फसेको पो त सो उसले त खत्तम पार्न गयो रवि लामिछाने केस धेरै अलग राख्नुहोस् किनभने इन्डिपेन्डेन्स सबैलाई हराएर आएको छ त्यसरी यु गट बी
त्यो रविको केसमा बालनको केस नै यस्तो जस्तो त्यसमा को कल्प्रिट हो या होइन त्यो जजमेन्ट हामीले गरेनौँ को फस्यो या फसेन होइन तर मैले विधिको कुरा गरेँ संसदले नै एउटा समिति बनायो त्यति बेला त्यो संसदीय समितिले एउटा छानबिन रिपोर्ट जुन दियो त्यही रिपोर्टकै आधारमा चाहिँ मुद्दाहरू अगाडि बढेका हुन् हामीले देखेको त अब यता पनि संसदीय उपसमिति बन्यो राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा तपाईँको अरबौँ भ्रष्टाचारको कुरा आछ होइन 10 अर्ब 14 अर्बको भ्रष्टाचारको कुरा आछ 10 अर्ब 14 अर्ब भनेको त सर बिग अमाउन्ट अफ मनी अहिलेको लागि होइन अनि त्यो फाइल लगेर अख्तियारमा बुझाएको छ अनि अख्तियार ठुलो तामेलीमा राखेर बस्नु मिल्छ प्रश्न मेरो यहाँ त्यहाँ हो क्या अख्तियारले पनि अलिकति आफ्नो पनि इन्भेस्टिगेसन गर्छ अख्तियारले पनि दिने बित्तिकै उसले सट्ट चाहिँ उसले गर्न मिल्दैन उसले पनि त आफ्नो चाहिँ नि उसले आफ्नो चाहिँ नि छानबिन त गर्नु पऱ्यो नि उसलाई बुझाउँदै उनी गर्न सक्दैन तर मैले तर फेरि भने रवि लामिछानेको केसमा नि अलि जेमा पनि तपाईँ अलग्गसँग लिनुहोस् उनलाई चाहिँ नि खत्तम पार्नै अगाडि बढेका हुन् त्यसले यो केस त्यो केस चाहिँ दाँच्दैन अरूसँग दाँच्नुहोस् त्यो केस ओके रवि लामिछानेको केसमा चाहिँ नि दाँच्नु अलि मिल्दैन किनभने जानी उसलाई खत्तम पार्नु खोजेको छ के अरे अब त जनताले बुझे होइन सर तपाईँको हेर्नुहोस् त अमेरिकामा हेर्नुहोस् त इन्डियामा अर्को कुन देशमा पनि भन्दै थिएँ मान्छेहरूले त यस्तो खालको सहमति जनाए होइन धेरै मान्छेहरू पो आउनुभयो त्यो यहाँको त्यो राष्ट्रसभाको नेताहरू जाँदाखेरि इभन तपाईँको अमेरिकामा त एउटा अभियान चलाउँदै हुनुहुन्छ मेरो विधा चाहिँ मेरो देशको लागि भनेर अब विधा लिएर चाहिँ भोट हाल्न आउने खालको अभियानहरू चलाउनु भएको छ इन्डियाको कर्नाटकमा चाहिँ 10,000 मान्छेहरू एकैपटक जम्मा आउनुभयो होइन राष्ट्रसभाको क्रेज जसरी यिनीहरूले सिद्ध्याउन खोजेका थिए त्यो चाहिँ सफल हुने जस्तो छाँटकाट देखिएन भन्दैछन् कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै उसले अहिलेको सिचुएसनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई खत्तम पार्न चाहिँ सक्दैन रवि लामिछाने मुद्दा अलग राख्नुहोस् माइनस रवि लामिछाने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जे स्ट्यान्ड लिएको छ इन द पार्लियामेन्ट त्यसैले नै उसलाई चाहिँ अगाडि बढाइदियो त्यसको धेरै हेल्प गर्यो उसलाई ऊ जति गिरेको थियो नि उसले सिद्धाउन सहिलो भएको थियो यसपालिको यो मुद्दाले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी के देखायो भने आउट अफ यतिवटा पार्टी मध्येमा जेन्युनली नेपालको राष्ट्रियता बचाउनुको लागि इज्जत र स्वाभिमान बचाउनुलाई हामी 2 पार्टी मात्रै रहेछ भने देखाइदियो राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो देखायो त्यसले गर्दाखेरि जनताले चाहिँ नि अहिले उसमाथि फेरि आफ्नो समर्थन जनाउन थालिसक्यो त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि अब सिद्धाउनु चाहिँ नि अहिलेको सिचुएसनमा सिद्धाउन सक्ला जस्तो मलाई लाग्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले सिद्धाउनु अब किनभने रवि लामिछाने अब यसमा अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीमा हात चाहिँ हुन्छ उनले के गरेर फेरि रवि लामिछानेसँग टाँसिएर निर्दोष छ यी सबै प्रतिशोध गरे भने त्यो हिसाबमा त अगाडि बढ्यो भनेदेखि मुद्दा कमजोर हुन्छ किनभने रवि लामिछाने डेफिनेटली दोषी छन् भन्ने कुरा हामी सबैलाई परिसकेका छ तर अब रविलाई चाहिँ नि सुप्रिम लिडर बनाएर सब सल्लाहमा राख्ने तर एक्जिक्युटिभ वर्क चाहिँ नि अहिलेको ग्रुपले जो गरिरहेको छ पार्लियामेन्टमा त्यही कुरो अगाडि बढ्यो भनेदेखि यो ग्रुपले समर्थन डेफिनेट पाउँछ र रवि लामिछाने आज सुप्रिम लिडर बस्छ उनलाई पार्टीले तिरस्कृत गर्नु पनि मिल्दैन पार्टीले उसलाई हेप्नु पनि मिल्दैन पार्टीले उसलाई मातृत्वमा राख्ने तर उनलाई नै ल्याएर फेरि एभ्री एक्सन र एक्टिभिटी अफ द राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने चलाउन थाल्यो भनेदेखि फेरि पार्टी फेरि चल्दै जान्छ तर फेरि अब कति बेला सत्ता समीकरण चेन्ज हुने हो थाहा छैन हिजो डाक्टर साहबकै इन्टरभ्यू पनि हेर्दै थिएँ होइन सत्ता समीकरण फेरि फेरबदल हुने हो कि जस्तो छाँटकाट पनि छ अब फेरि डेमोक्रेटिक अलायन्स बनाएर जाउँ भन्ने हुन् कि अनि राष्ट्रसभा फेरि सरकारमा गयो भने अनि सकिहाल्यो नि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएरै पहिले खत्तम भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी पहिले सरकारमा गएरै खत्तम भएको हामीले नजाऊ भनेर कति कराएँ मैले मिडियामा कति भने हेर तिमीलाई हामीले भोट दिएको छ हामीलाई भन्ने अधिकार छ तिमीलाई त्यो प्लिज तिमीहरू नजाऊ तिमीहरू चाहिँ नि अफिसमा बस कति भन्यौँ मानेनन् त्यसले खत्तम भएका थिए अब फेरि जान्छ भने फेरि खत्तम हुन्छ तर अहिलेको जुन स्ट्यान्ड छ राष्ट्रियता देखाए स्वाभिमानलाई उनले बचाए त्यो हिसाबले हेर्ने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी यही स्ट्यान्ड लिएर यही सिद्धान्तले अगाडि बढ्यो भनेदेखि उसलाई अब चाहिँ नि उसको राम्रो हुन्छ उसले सरकारमा जानु हुँदैन तर मान्छेलाई सिध्याउनु पऱ्यो भने कुर्सीमा लगाएर राख्नुपर्ने रहेछ भन्ने कुरा सबैलाई थाहा छ है अब यो रविलाई त्यही गरेर थियो नि होइन अरे मान्छेलाई सिध्याउनु पऱ्यो भने कुर्सीमा लगाएर राख्ने भनेर यो कुरा थाहा छैन पञ्चायत कालमा के हुन्थ्यो हरेक वर्ष पजनी हुन्थ्यो झन्डै र अब भने एक्जाम्पल दिउँ कुनै कङ्ग्रेसी अब उसले अलिकति अब आफ्नोतिर राख्नु पर्यो उसलाई चाहिँ मन्त्री बनाइदियो आजको वैशाख मन्त्री बनाइदियो अनि 1 वर्षको मन्त्री पद खान्छ फुइँ गर्छ
अब ऊ पार्टीमा त फर्केर जान सक्दैन अनि टुप्पी काटेको बाहुनु हुने पञ्चायत कालमा यो चलन थियो त्यही त। त्यसैले एकचोटि पदमा पुऱ्याइदिएपछि त्यो मान्छे खत्तम हुन्छ किनभने हामीलाई थाहा छ भ्रष्टाचारमा डुब्छ काम गर्न सक्दैनन् यो अवस्था हुन्छ रविराम छ त्यही गरेको जेबमा नुस उसलाई त धुन्न नुसै दिएको अब के भन्ने उसले एक्सेप्ट गर्यो कहाँबाट आयो यति धेरै कागज सायद बाँदर आइकिन हो र बाँदर कोही आयो होला कति धेरै पो छ त त्यहाँ उसमा यो बाँदर आयो होला कतै अहिले फेरि त्यो सर्पहरू पनि यता बढी आएको भन्ने त्यो हल्ला मात्रै हो कि के हो सर हामी के त देखेको छैन सर्प देखेको छैन है फेरि तपाईँको त्यो कोब्रा र ऊ चाहिँ हामी कहीँ कोही पनि देखेको छैन हामी कहीँ जङ्गल जस्तै छ कोही पनि देखेको छैन अहिलेको अख्तियारले त त्यो काम नगर्ला होइन अहिलेको नेतृत्वले त्यो काम नगर्ला तर भोलि अख्तियारको नेतृत्व परिवर्तन हुँदै जाँदा र सरकारको नेतृत्व परिवर्तन हुँदै जाँदाखेरि अघि माधव नेपाल पछि अरू पूर्व प्रधानमन्त्रीहरू पनि हुन सक्छन् हुन सक्छन् स्योर हुन सक्छ मात्रै होइन हुन पर्छ किनभनेदेखि नेपालको अभिशाप भनेकै यी भ्रष्ट नेताहरू हुन् माथिल्लो तहको नेताहरू नै नेपाललाई चाहिँ खत्तम पार्ने डुबाउँछ यिनी नै हुन् यिनमाथि हुन्छ हुनसक्छ मात्रै हुनै पर्छ दे मस्ट बी कट र जाकेर चाहिँ जेलमै हाल्नुपर्छ यिनीहरूले त जस्तो यसले एउटा तपाईँको नयाँ एराको सुरुवात त गर्यो नि किनभने पहिला तपाईँको क्याबिनेट डिसिजन भन्ने त्यहाँ चाहिँ लक लागेको जस्तो कोही छिर्नै नपाउने होइन तर क्याबिनेट डिसिजन पनि यदि नियमसम्मत छैन होइन नीतिगत छैन भने चाहिँ त्यसमा चाहिँ तपाईँको अख्तियार छिर्न पाउने भयो त्यो भेरी करेक्ट हो अब यति भन्दै यसको मतलब मैले अहिले माधव नेपाललाई दोषी भनेको चाहिँ होइन है होइन माधव नेपाललाई त उनको फाइनल भर्डिक्ट अदालतले देला तर अब क्याबिनेट डिसिजनमा अख्तियार छिर्न पाउने त भयो नि त अब त धेरै फाइलहरू उसले चेक गर्न पाउने त भयो त अनि त्यो पाउनु पनि पर्छ किनभनेदेखि यो यस्तो भ्रष्ट मुलुकमा जहाँ मन्त्रीमण्डल र मन्त्रीहरू नै भ्रष्ट छन् हरेक पार्टीको भनेदेखि त्यसबाट चाहिँ यति छाडा छुट दिनुहुन्छ अख्तियारले हेर्न पाउनै पर्छ अब डिपेन्ड्स अन द नेतृत्व अख्तियार कस्तो हुन्छ कतिसम्म स्ट्यान्ड लिन सक्छ कति सरकारको त्यो प्रेसरमा आफूले अडाउन सक्छ त्यो सबै विचार चाहिँ गर्नुपर्छ तर राम्रो कुरो के भयो भनेदेखि कमसेकम अख्तियारले क्याबिनेट डिसिजन पनि हेर्न पाउने भयो द्याट इज गुड हस् थ्याङ्क यू भेरी मच डाक्टर साहब यहाँले समय दिनुभयो एकदमै धेरै धन्यवाद दिन्छ